ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। ओम यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांस प्रहृति तस्मै तमहदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। वैदिक दिव्य ज्ञान प्रतिष्ठान चरणमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै आजको विषय प्रस्तुत गरिन्छ। वेदान्त सार अन्तर्गत अत्यन्त महत्त्वपूर्ण विषय छ जसलाई चाहिँ पञ्चीकरण भनिन्छ। अब कस्ता प्रकारले स्थूल जगतको उत्पत्ति भयो, कस्ता प्रकारले हाम्रो स्थूल शरीर लगायत समस्त स्थूल पदार्थहरू उत्पन्न भयो भन्ने सम्बन्धमा आज विवेचना गरिन्छ। जसमा चाहिँ हामीले यो भन्दा पहिला सूक्ष्म शरीरको उत्पत्तिका सम्बन्धमा बताएको छु। त्यो सूक्ष्म शरीरको उत्पत्ति हुने क्रममा सर्वप्रथम अविद्या अर्थात अज्ञानका दुईटा शक्तिका सम्बन्धमा विवेचना गरेको छु, आवरण शक्ति र विक्षेप शक्ति। तमोगुण युक्त विक्षेप शक्ति उपयुक्त चैतन्यबाट आकाश उत्पत्ति भयो। आकाशबाट वायु, हैन, वायुदेखि तेज, तेजदेखि जल, जलबाट पृथ्वी र पृथ्वीबाट समस्त अन्न औषधिहरू उत्पन्न भयो भन्ने श्रुतिमा बताइएको छ। अब यसलाई यी पाँचवटा सूक्ष्म भूतहरू हुनेहरू, यिनीहरूलाई सूक्ष्म भूत भनिन्छ। आकाश, वायु, तेज, जल र पृथ्वी यी भिन्न भिन्न प्रकारले यिनीहरू विद्यमान छन्। अब यी सूक्ष्म भूतहरूलाई पञ्चीकरण गरिन्छ, यिनीहरूलाई पञ्चीकरण गरिन्छ। अब यसलाई पञ्चीकरण कसरी गरिन्छ भन्ने सम्बन्धमा यहाँ बताइन्छ। अब जस्ता प्रकारले कारणमा भएका गुणहरू कार्यमा पनि उत्पन्न हुन्छन्, कारणमा विद्यमान गुणहरू सबै कार्यमा पनि विद्यमान रहन्छन्। त्यसै गरी यहाँनिर अब जो कारण छन् सूक्ष्म भूतहरू, सूक्ष्म भूतको कारण छ अज्ञान। अज्ञान त्रिगुणात्मक छ, सत्व रज तम गुण युक्त छ। त्यो सत्व रज तम गुण युक्त अज्ञानको विक्षेप शक्ति उपयुक्त चैतन्यबाट उत्पन्न भएका यी सूक्ष्म भूतहरू पनि त्रिगुणमय छन्। यी सबै त्रिगुणात्मक छन्। यी सबैमा पनि तीनटा गुणहरू विद्यमान छन्, जसमा चाहिँ सात्विक अंशबाट 5 ज्ञानेन्द्रिय र बुद्धि उत्पन्न भए, 5 ज्ञानेन्द्रिय उत्पन्न भए र यसै प्रकारले सात्विक अंशबाट ज्ञानेन्द्रियका साथ साथमा सात्विक अंशको भिन्न भिन्न प्रकारले क्रमैसँगले 5 ज्ञानेन्द्रिय उत्पन्न भएका सम्बन्धमा हामीले बताएका थियौँ, विवेचना गरिएको थियो। भने 5 महाभूत, सूक्ष्म महाभूतको सात्विक अंश समूहबाट 2टा अन्तःकरण मन र बुद्धि पनि उत्पन्न भयो। त्यस्तै प्रकारले 5 सूक्ष्म भूतको राजस अंशबाट 5 कर्मेन्द्रिय र समूहबाट 5 प्राणहरू उत्पन्न भए। यस्ता प्रकारले पहिले बताइएको थियो। अब यहाँनिर सूक्ष्म पञ्चमहाभूतको तमोगुण अंशलाई, तमोगुण अंश जो छ तमो भाग, त्यसलाई पञ्चीकरण गरेर त्यसबाट स्थूल जगतको निर्माण हुन्छ। जो अज्ञान उपयुक्त अर्थात अज्ञानको जो विक्षेप शक्ति छ, विक्षेप शक्ति उपहित चैतन्यबाट आकाश, वायु, तेज, जल र पृथ्वी जस्ता 5वटा सूक्ष्म भूतहरू उत्पन्न भए। ती 5वटा सूक्ष्म भूतहरू पनि त्रिगुणात्मक छन्, सत्व रज तम गुण युक्त छन्। अब तिनीहरूको सात्विक अंशबाट 5 ज्ञानेन्द्रिय र बुद्धि मन उत्पन्न भए। त्यस्तै प्रकारले राजस अंशबाट 5 कर्मेन्द्रिय र 5 प्राण उत्पन्न भए। अब त्यसको तमो अंशबाट रजोगुणबाट 5 कर्मेन्द्रिय र प्राण उत्पन्न भएका थिए भने अब तमो अंशबाट अर्थात तमोगुण युक्त
ती सूक्ष्म भूतबाट तिनीहरूलाई पञ्चीकरण गरेर यो सम्पूर्ण स्थूल जगतको निर्माण हुन्छ। अब कस्ता प्रकारले पञ्चीकरण गरिन्छ भन्ने सम्बन्धमा यहाँ बताइदिन्छ। स्थूल भूतानि तु पञ्चीकृतानि, ती स्थूल भूतहरूलाई पञ्चीकरण गरिन्छ, तिनीहरूको पञ्चीकृत गरिन्छ। अब यिनीहरू भयो यहाँनिर 5वटा सूक्ष्म भूतहरू छन्, यहाँनिर सूक्ष्म भूतहरू विद्यमान छन्। अब यी सूक्ष्म भूत 5वटा छन्, आकाश, वायु, पृथ्वी, तेज, जल। अब यिनीहरूलाई पञ्चीकरण गरिन्छ। अब कस्ता प्रकारले पञ्चीकरण गरिन्छ अब प्रारम्भ गरिन्छ। यहाँनिर पञ्चीकरण गर्दाखेरि यस्तो रूप हुन्छ। यहाँनिर आकाश छ, वायु, तेज, जल र पृथ्वी। अब यी 5वटा यहाँनिर पञ्चीकृत भएका छन्, पञ्चीकरण भएका छन्। अब यो पञ्चीकरण गर्ने क्रम यहाँनिर बताइन्छ। पञ्चीकरणं तु आकाश आदि पञ्चसु एकैकं द्विधा समं विभज्य तेषु दशसु भागेषु प्राथमिकान् पञ्चभागान् प्रत्येकं चतुर्धा समं विभज्य तेषां चतुर्णां भागानां स्वस्य द्वितीय अर्धभाग परित्यागेन भागान्तरेषु योजनम्। यस प्रकारले बताइएको छ। द्विधा विधाय चैकैकं चतुर्धा प्रथमं पुनः स्वे स्वे तर द्वितीयां च योजना पञ्च पञ्चते। यस प्रकारले पञ्चदशीमा पनि बताउनु भएको छ विद्यारण्य स्वामीले। अब यसको तात्पर्य के हो त भन्दा पञ्चीकरणं त आकाश आदि पञ्चसु, यी पञ्चीकरण भनेको चाहिँ आकाश आदि 5वटा जो छन् एकैकम द्विधा समम विभज्य, ती प्रत्येकलाई 2 भागमा विभाजन गरिन्छ। कस्तो प्रकारले विभाजन गरिन्छ त भन्दा यहाँनिर अब जो आकाश, वायु, जल, तेज, पृथ्वी यिनीहरू जो छन्, अब यिनीहरूलाई आकाश भयो, त्यसलाई 2 भाग गरिदिउँ, 50-50% हुन्छ। यहाँ 2 भाग भयो। त्यस्तै प्रकारले वायु छ, वायुलाई 2 भाग गरियो, 50-50% 2 भाग सबैलाई। यसै प्रकारले तेज पनि 2 भाग भयो। यसै प्रकारले जललाई पनि 2 भाग गरिदिउँ, जल पनि 2 भाग भयो। यसै प्रकारले पृथ्वीलाई पनि 2 भाग गरिदिउँ, पृथ्वी 2 भाग भयो। यस्तै प्रकारले अब 2 भाग भयो, सबै 50-50 भयो। सबै आकाश, जल, तेज, वायु, पृथ्वी सबैलाई 50-50% 50-50% गरेर 2 भाग बनाइयो। 2 भाग बनाएपछि अब यहाँनिर बताउँदै हुन्छ पञ्चीकरणं तु आकाश आदि पञ्चसु एकैकं द्विधा समं विभज्य, प्रत्येकलाई 2 भागमा विभाजन गरियो। तेषु दशसु भागेषु, अब यहाँनिर 5लाई 2 भागमा विभाजन गर्दाखेरि 10 भयो। अब यहाँनिर यो छ आकाश 2 भाग, वायु 2 भाग, तेज 2 भाग, जल 2 भाग र पृथ्वी 2 भाग गर्दाखेरि यहाँनिर 10 भयो। अब यस्तो प्रकारले अब आदिलाई छोडिदिनु पर्दछ। समम विभज्य तेषु दशसु भागेषु प्राथमिकान् पञ्चभागान् प्रत्येकं चतुर्धा समं विभज्य। अब यस्ता प्रकारले यहाँनिर बताउँदै हुनुहुन्छ भागेषु प्राथमिकान् पञ्चभागान् प्रत्येकं चतुर्धा समं विभज्य। अब यहाँनिर यो जुन चाहिँ पञ्चीकरण, यो कालो ब्याकग्राउन्ड भएको जुन चाहिँ यहाँनिर भाग छ, अब यसमा यहाँनिर जो इभोल्युसन अफ म्याटर, अब कस्ता प्रकारले 5 भागमा यहाँनिर विभाजन गरिन्छ त भन्दाखेरि आकाश 2 भाग छ, यहाँ 2 भाग 50-50 गरेका छौँ। अब त्यहाँनिर आकाशलाई आदि आकाश जुन मूल भाग छ त्यसलाई छोडिदियो। अब आदिलाई 4वटामा मिलाइदियो, 50-50% आदिलाई 4वटामा मिलाइदियो। वो आकाश, जल, अब वायु, तेज, जल, पृथ्वी। आकाशको जो 2 भाग छ, 1 भाग आकाशै शुद्ध भागले रह्यो, त्यसको आदि जो भाग छ त्यो चाहिँ अरू 4वटा तत्त्वमा मिल्यो। त्यो आदि भागलाई 4 भागमा विभाजन गर्दाखेरि 1 भाग वायुमा मिल्यो, अर्को भाग तेजमा मिल्यो, अर्को भाग जलमा मिल्यो, अर्को भाग पृथ्वीमा गर्दाखेरि आकाशको आदि शुद्ध भागले रह्यो, आदि 4वटामा मिल्यो। यस्तै प्रकारले वायुको पनि 2 भाग गरिएको छ। अब वायुको आदि भागलाई छोडिदिउँ, त्यसलाई शुद्ध भागले बसिरहन्छ। त्यो
अब जो आधी भाग छ 50% त्यो चाहिँ अरु 4 वटामा मिलाइदिउँ। त्यो आधीलाई 4 वटामा मिलाउँदाखेरि आकाश, तेज, जल र पृथ्वी यस्तै प्रकारले 4 वटामा मिल्यो हो यो भयो। यस्तै प्रकारले अग्नि, तेजलाई पनि 2 भाग गरेको छ। शुद्ध भागले 50% शुद्ध भागले रह्यो, आफ्नो आफ्नो रह्यो, आफू शुद्ध भागले रह्यो। अरु त्यसको 50% जो छ 50% अरु 4 वटामा मिल्यो। आकाश, वायु, जल र पृथ्वीमा मिलाइदियो, त्यो मिल्यो। यसै प्रकारले जलको पनि 2 भाग गरेको छ। 50% शुद्ध जल आफ्नो स्वरूपमा छ। यसै प्रकारले अब अरु 50% जो हो त्यो चाहिँ आकाश, वायु, तेज र पृथ्वीमा मिल्यो। यसै प्रकारले पृथ्वीलाई पनि 2 भाग गरेको छ। 50% आफ्नो शुद्ध भागले रह्यो। अब अरु 50% जो हो त्यो आकाश, वायु, तेज र जलमा मिल्यो। गर्दा यस्तै प्रकारले पञ्चीकरण भयो। भागानां स्वच्छ द्वितीय अर्ध भाग परित्यागेन भागान्तरेषु योजनम। यस्तै प्रकारले यहाँ बताइयो। द्विधा विधाय चैकैकम, प्रत्येकलाई 2 भाग गरियो। चतुर्धा प्रथमम पुनः, यस्तै प्रकारले अब 2 भाग गरेकालाई त्यो 2 भागमा पनि 1 भागलाई 4 भागमा विभाजन गरियो। स्वे तरद्वितीय अंश, अब तिनीहरूको आफ्नो आफ्नो द्वितीय अंशबाट उनीहरूलाई सबैलाई योजना पञ्चपञ्चाते अरु 4 वटामा त्यस्तो प्रकारले सम्मिलित गराउँदाखेरि पञ्चीकरण यस्तो प्रकारले सम्पन्न भयो। यसै कारणले गर्दा प्रत्येक तत्त्वमा 5 वटै तत्त्व हुने गर्दछन्। जलमा पनि जल अधिक हुन्छ, आफ्नो भागमा 50% शुद्ध भागमा छ। त्यस कारणले गर्दाखेरि जलको अधिकता छ, तर जलमा पनि अरु 5 वटा तत्त्व 4 वटा तत्त्व विद्यमान छन्। आकाशमा आकाश शुद्ध भाग छ, आकाशमा अरु 4 वटा तत्त्व विद्यमान छन्। एकदम प्र्याक्टिकल्ली एकदम वैज्ञानिक तरिकाले विचार गर्दा सबै उपलब्ध छन्। यिनीहरू कुनै थ्योरी होइन, कुनै कहानी होइन, यो एकदम प्र्याक्टिकल छ यो कुरो। एकदमै प्रत्यक्ष रूपले अनुभव गरिने कुरा हो। सबैमा 5-5 वटा तत्त्व विद्यमान छन् प्रत्येक पदार्थमा। त्यसै कारणले गर्दाखेरि हाम्रो शरीर छ, हाम्रो शरीर हो पार्थिव शरीर। पार्थिव शरीर भनेको पृथ्वी तत्त्व अधिक छ हाम्रो शरीरमा, तर त्यसमा जल पनि छ। शरीरबाट पसिना पनि निक्लिन्छ, जल पनि छ। शरीरलाई रगड्यो भने तातो हुन्छ, त्यसबाट एकदमै तातो हुन्छ। एकछिन रगड्यो घोट्यो भने त्यसमा तातो हुन्छ। त्यस्तै प्रकारले वायु पनि छ। यी 5 वटा तत्त्व छन् सबै। तेज पनि छ, जल पनि छ, पृथ्वी पनि छ, वायु पनि छ, सबै तत्त्व छन्, तर कुनै एउटा तत्त्व अधिक हुन्छ। अब यसै प्रकारले यी 5 वटामा पनि एउटा तत्त्व अधिक छ कुनै पनि। अब आकाशमा आकाश तत्त्व अधिक छ, तर अरु 4 वटामा पनि त्यसमा विद्यमान छन्। यसै प्रकारले वायुमा पनि वायु तत्त्व अधिक छ। वायु तत्त्व अधिकताले गर्दाखेरि उसलाई वायु भनिन्छ। वायु तत्त्वको अधिकताका कारणले गर्दाखेरि वायु भनिन्छ, तर उसमा अरु 4 वटा पनि विद्यमान छन्। 5 वटा मिलेका छन् त्यसमा। त्यस्तै प्रकारले आकाशमा पनि छन् र तेजमा पनि। तेजको अधिकताले गर्दाखेरि तेज भनिन्छ, तर त्यसमा अरु 4 वटा विद्यमान छन् र ऊ समेत 5 वटा विद्यमान छन्। यसै प्रकारले जलमा पनि जलको अधिकताले गर्दाखेरि जल भनिन्छ, तर जलमा पनि अरु 4 वटा पनि विद्यमान हुँदाखेरि चाहिँ 5 वटा विद्यमान छन्। यसै प्रकारले पृथ्वीमा पनि पृथ्वी छ। पृथ्वीमा पनि पृथ्वीको अधिकताले गर्दाखेरि पृथ्वी भनिन्छ, तर त्यहाँ पृथ्वीमा पनि अरु 4 वटा विद्यमान छन्। यस प्रकारले यहाँनिर जान्नु पर्दछ। अब यस्तै प्रकारले यहाँनिर सूक्ष्म रूपले विवेचना गरिन्छ। अब यहाँ अश्च अप्रामाण्यम न आशंकनीयम। अब यसमा कुनै प्रकारको शंका गर्नु हुँदैन, कुनै प्रकारको शंका गर्नु योग्य छैन, उचित छैन। किन भन्दा त्रिविध करण श्रुते हे, यहाँ श्रुति प्रमाण छ। यो कुनै कल्पना होइन, कुनै प्रकारको मनगढन्त हिसाबले यहाँनिर विवेचना गरेको छैन। प्रमाणिक हिसाबले वैज्ञानिक तरिकाले यहाँनिर स्पष्ट गरिएको छ। त्यसै कारणले गर्दाखेरि श्रुति प्रमाण छन्। त्रिविध करण श्रुते हे पञ्चीकरणस्य अपि उपलक्षणत्व। त्रिविध करण जो श्रुति छन्, ती त्रिविध करण श्रुति जो छान्दोग्य उपनिषदको 6औं अध्यायमा बताइएको छ, त्यसैको विवेचना यहाँनिर गरिँदैछ र त्यो उपलक्षण हो। त्यसै कारणले गर्दाखेरि पञ्चीकरण चाहिँ पनि उपलक्षणत्व, पञ्चीकरणको पनि उपलक्षण हो।
पंचानां पंचात्मकत्वे समाने अपि तेषु च वैशिष्ट्यात्तु तद्वादः यस्तो प्रकारले यहाँनिर ब्रह्मसूत्रमा पनि बताइएको छ। त्यसमा किन होइन, एउटाको विशेषता छ। पञ्चैवटामा पंचानां पंचात्मकत्वे समाने अपि, पाँचैवटामा पाँच पाँचवटा बराबरी भए तापनि, सबै विद्यमान रहे तापनि तेषु च वैशिष्ट्यात्तु तद्वादः विशेषताका कारणले गर्दाखेरि एक तो अधिक छ, आकाशमा आकाश अधिक छ, पाँचैवटा विद्यमान छन् तर आकाशमा आकाश अधिक छ, त्यस कारणले गर्दाखेरि उसलाई आकाश नामले सम्बोधन गरिन्छ। त्यसै प्रकारले वायुमा पाँचैवटा विद्यमान भए तापनि वायुको अधिकताका कारणले गर्दाखेरि वायु नामले नै सम्बोधन गरिन्छ। त्यस्तै प्रकारले तेजमा पनि पाँचवटा विद्यमान छन् भए तापनि तेजको अधिकताका कारणले गर्दाखेरि, विशेषताका कारणले गर्दाखेरि तेज नामले सम्बोधन गरिन्छ। त्यस्तै प्रकारले जलमा पनि पाँचवटा तत्व विद्यमान रहे तापनि जलको अधिकताका कारण, विशेषताका कारण जल नामले सम्बोधन गरिन्छ। त्यस्तै प्रकारले पृथ्वीमा पनि पाँचवटा विद्यमान भए तापनि पृथ्वीको अधिकता, विशेषताका कारणले गर्दा पृथ्वी नामले सम्बोधन गरिन्छ। यस्तो प्रकारले यहाँनिर बताइएको छ। र वैशिष्ट्यात्तु तद्वादः भनेर यस्तो प्रकारले ब्रह्मसूत्रमा पनि बताइएको छ। यो चाहिँ न्याय होइन, यस्तो प्रकारका न्याय प्रमाणद्वारा आकाश आदि व्यपदेशः सम्भवति। यस्तो प्रकारले आकाश, जल, तेज, वायु, पृथ्वी भनेर भिन्न भिन्न प्रकारले सम्बोधन गरिन्छ। सबैको नाम सम्भव हुन्छ, व्यवहार सम्पन्न हुन्छ। तदानीम आकाशे शब्द, अब यी प्रत्येक तत्वको आफ्ना आफ्ना गुणहरू छन्, प्रत्येक तत्वमा आफ्ना आफ्ना गुणहरू विद्यमान छन्, जसमा चाहिँ आकाशे शब्द, आकाशको गुण हो शब्द। जो हामी शब्दको व्यवहार गर्दछौँ, हामीले बोलिसक्दा एकै क्षणमा अर्काका कानमा पुग्दछ। किन त भन्दाखेरि त्यो श्रोत्रेन्द्रियमा पनि आकाश विद्यमान छ, यता वाणीमा पनि आकाशबाट शब्द उत्पन्न भयो, त्यो शब्द एकदमै व्यापक रूपले सर्वत्र फैलिन्छ। किन त भन्दा आकाशको गुण हो शब्द। त्यसै कारणले गर्दाखेरि आकाशमा शब्द विद्यमान छ, अभिव्यज्यते। वायु शब्द स्पर्श, अब वायुमा दुईटा गुण छन्, आकाशको कारण, आकाशबाट उत्पत्ति भएको वायु। त्यसै कारणले गर्दाखेरि कारणमा विद्यमान गुण कार्यमा पनि विद्यमान हुन्छ, कार्यमा पनि हुन्छ। त्यसै कारणले गर्दाखेरि आकाश र कारणमा विद्यमान जो शब्द छ, आकाशबाट उत्पत्ति भएको वायुमा पनि शब्द विद्यमान छ। अब आकाशबाट उत्पत्ति भएको जो वायु छ, त्यसमा आफ्नो कारण आकाशको गुण शब्द विद्यमान हुन्छ र साथसाथमा वायुको आफ्नो गुण पनि छ, स्पर्श। वायुको आफ्नो गुण जो हो स्पर्श हो। रूप रहित स्पर्शवान वायु, रूप रहित स्पर्शवान जो छ वायु हो। त्यस कारणले गर्दाखेरि आकाशमा विद्यमान जो शब्द छ, त्यो शब्द पनि वायुमा छ, किनभने आकाश त वायुको कारण हो। कारणमा भएको विद्यमान कार्यमा पनि हुन्छ, कार्यमा भएको विद्यमान गुण कार्यमा पनि उत्पन्न हुन्छ। त्यसै कारणले गर्दाखेरि आकाशको गुण शब्दका साथसाथमा वायुको आफ्नो गुण स्पर्श पनि वायुमा विद्यमान छ। दुईटा गुण वायुमा विद्यमान छन्। अभिव्यज्यते वायु शब्द स्पर्श, अग्नौ शब्द स्पर्श रूपाणि। अब यस्तै प्रकारले अब आकाशबाट वायु उत्पन्न भएको छ, वायुदेखि तेज, अब तेज अग्नि, अग्निमा तीनटा गुण छन्। अब आकाशको गुण पनि छ, त्यसमा शब्द, तीनटा गुण छन् अग्निमा। आकाशको गुण पनि छ, शब्द छ, त्यसमा उसको कारणको गुण वायुको गुण स्पर्श पनि छ अग्निमा, र उसको आफ्नो गुण रूप पनि विद्यमान छ। यस्तै प्रकारले अग्निमा तीनटा गुण विद्यमान छन्, शब्द, स्पर्श, रूप, तीनटा गुण अग्निमा विद्यमान छन्। यस्तै प्रकारले अब जलमा शब्द, स्पर्श, रूप र छाया। यस्तै प्रकारले अब जलमा चारवटा गुण विद्यमान छन्, त्यसमा शब्द पनि छ, स्पर्श पनि छ, रूप पनि छ, रस पनि छ। यस्तै प्रकारले चारवटा। अब तीनवटा त यो ऊ भन्दा पहिलेका कारणका गुणहरू हुन्। शब्द आकाशको गुण छ, त्यस्तै प्रकारले स्पर्श वायुको गुण छ, रूप तेजको गुण छ, तीनटा गुण त उसमा छँदैछन्, पहिलेदेखि कारणबाटै आयो। यस्तै प्रकारले अब उसको आफ्नो गुण जो रस, त्यो पनि त्यसमा विद्यमान छ। यस्तै प्रकारले चारवटा गुण जलमा विद्यमान छन्। यस्तै प्रकारले पृथ्वीयाम शब्द, स्पर्श, रूप र च गन्ध छ।
पृथ्वीमा शब्द, स्पर्श, रूप, रस, गन्ध जस्ता 5वटा गुण विद्यमान छन्। यस्तै प्रकारले 5वटा गुण शब्दमा के अरे तत्त्वमा विद्यमान छन् पृथ्वीमा। एतेभ्य पंचकृतेभ्य भूतेभ्य भू भुव स्वमह जन तप सत्यम इति एतत् नामकानाम् उपरि उपरि विद्यमानानाम् अतल वितल सुतल रसातल तलातल महातल पाताल नामकानाम् अध अध विद्यमानानां लोकानां ब्रह्माण्डस्य तद् अन्तर्गतः चतुर्विधः स्थूल शरीराणां तद् उचितानाम् अन्नपानः आदिनां च उत्पत्ति भवति। यस प्रकारले यहाँ बताउनुहुन्छ एतेभ्य पंचकृतेभ्य, यी पंचकृत जो महाभूत छन्, पंचकृत पंचमहाभूतहरू छन्, यिनैबाट भू भनेको यो भूलोक पृथ्वी लोक, भुव भनेको अन्तरिक्ष लोक, स्वर्गलोक, महलोक, जनलोक, तपलोक, सत्यलोक, यस्ता प्रकारले उँभोका 7वटा लोकहरू पनि यसैमा बन्नेका छन्, यसैमा परिकल्पित छन्। यस्तै प्रकारले इति एतत् नामकानाम्, यस्तै प्रकारले नामहरू गरिएका उपरि उपरि विद्यमानानां, त्यही उपर उपर माथि माथि विद्यमान सबै लोकहरू विद्यमान छन्। यस्तै प्रकारले अतल वितल सुतल रसातल पाताल तलातल महातल पाताल नामकानां, यस्तै प्रकारले उँधो उँधो विद्यमान अध अध विद्यमानानां तलातल विद्यमान लोकहरू पनि यसैमा परिकल्पित छन्, जसमा चाहिँ अतल लोक, वितल लोक, सुतल लोक, रसातल लोक, तलातल लोक, महातल, पाताल, यस्तै प्रकारले सप्तलोकहरू उँधो पनि छन्, 7वटा लोकहरू। नामकानां अध अध विद्यमानानां लोकानां, यस्तै प्रकारले लोकहरूको लोकानां ब्रह्माण्डस्य तद् अन्तर्गत चतुर्विध स्थूल शरीरम, सारा ब्रह्माण्डमा विद्यमान भएका 14 लोकहरू पनि यसै पंचकृत पंचमहाभूतबाट निर्मित छन्, यसैद्वारा निर्माण भएका छन्। यसै गरी तद् अन्तर्गत यो ब्रह्माण्डको अन्तर्गत यस्तै प्रकारले उँधो सात लोक भएको सारा विश्व ब्रह्माण्ड छ, यो ब्रह्माण्ड अन्तर्गत चतुर्विध स्थूल शरीराणां, यस्तै प्रकारले 4 प्रकारका स्थूल शरीरहरू पनि छन्, 4 प्रकारका स्थूल शरीरहरू पनि यसमा विद्यमान छन्। तदुचितानाम् अन्नपान आदिनां च उत्पत्ति भवति। यस्तै प्रकारले उनीहरूको व्यवस्था अनुसार उनीहरूको व्यवस्थापनका लागि अन्नहरू पनि उत्पन्न भएका छन्, अन्नपानहरू पनि सबै विद्यमान छन्। अब यो साराका सारा विश्व ब्रह्माण्ड 4 प्रकारका स्थूल शरीरहरू, उनीहरूको लागि व्यवस्थित सम्पूर्ण प्रकारका अन्नपानहरू जति पनि व्यवस्थाहरू छन्, जो सबै पंचकृत पंचमहाभूतबाट उत्पन्न भएको हो। यो पंचकृत पंचमहाभूतबाट निर्माण भएका हुन्। अब यो पंचकृत पंचमहाभूत जो अज्ञान उपहित चैतन्य अर्थात अज्ञानको विक्षेप शक्ति पनि त्रिगुणात्मक छ, सत्वरजतम युक्त छ। अब सत्वगुणबाट यी पंचमहाभूत पृथक रूपले उत्पन्न भएका थिए। यसै प्रकारले तमो अंश, त्यो विक्षेप शक्तिको तमोगुणबाट सूक्ष्मभूत उत्पन्न भयो। सूक्ष्मभूतमा पनि अब 3टा गुण विद्यमान छन्, त्यो 3टै गुणबाट सत्वरजतम 3टा गुण सात्विक अंशबाट ज्ञानेन्द्रिय र मन बुद्धि उत्पन्न भयो, राजस अंशबाट कर्मेन्द्रिय र प्राण। अब तमो अंशबाट त्यो विक्षेप शक्तिको तमोगुण बाट उत्पन्न सूक्ष्म महाभूत, सूक्ष्म पंचमहाभूत, त्यो सूक्ष्म पंचमहाभूतको सात्विक अंशबाट बुद्धि र ज्ञानेन्द्रिय, मन र ज्ञानेन्द्रियहरू, मन बुद्धि ज्ञानेन्द्रियहरू उत्पन्न भए। त्यस्तो तमोगुण अंशबाट, तमो अंशबाट अर्थात जो सूक्ष्मभूतको तमो अंशबाट पंचीकरण भएर सारा विश्व ब्रह्माण्ड खडा भएको छ र उनीहरूका लागि व्यवस्थित 4 प्रकारका शरीर, ती 4 प्रकारका शरीरहरूको लागि प्राणीहरूको लागि व्यवस्थित अन्नपान इत्यादि जति पनि व्यवस्थाहरू छन् सबै त्यसैबाट सम्पन्न भएका छन्। यस्तै प्रकारले यहाँनिर सम्पूर्ण सृष्टि क्रमको यहाँ विवेचना गरेको छ। अब यस्तै प्रकारले यहाँनिर विवेचना गरियो। अब अगाडि 4 प्रकारका शरीरका सम्बन्धमा बताइन्छ। आजलाई यति नै। यो अत्यन्त सूक्ष्म विषय हुनाले गर्दाखेरि यो पञ्चीकरणको जुन चाहिँ रूपरेखा छ, जो प्रणाली छ, यसलाई राम्रो प्रकारले चिन्तन गर्नुहोला, राम्रो प्रकारले मनन गर्नुहोला र यसलाई चिन्तन मनन गरेर याद गर्नुपर्छ। यसलाई कन्ट्याक्ट गरेपछि अगाडिका विषयहरू पनि बुझ्न सकिन्छ र जीवनको रहस्य मर्महरू पनि बुझ्न सकिन्छ। यस्तै प्रकारले प्रत्येक तत्त्वको विवेचना गर्दै गर्दै गएपछि अन्तिममा गएर सत्य तत्त्व, सबैको अधिष्ठान, वास्तविक स्वरूप ब्रह्म तत्त्वको अनुभूति हुन्छ, त्यसको साक्षात्कार हुन्छ।
अथवा वेदान्तको प्रक्रिया हो यो। यस प्रकार यहाँनिर विवेचना गरेको छ। अतः यो विद्याको आश्रय लिएर, यो वेदान्त विद्याको आश्रय लिएर नै ब्रह्म तत्त्वको अनुभूति गरिन्छ। कसैले टाउकोमा हात राख्दा अथवा हात मिलेर चिम्ली भनेर निधारमा औँलो राखेर घोचिदिँदा अथवा कसैले कुण्डलिनी शक्ति जगाउँछु भनेर टाउको सुमसुमाउँदा कसैको केही हुनेवाला छैन, केही हुनेवाला छैन कसैको पनि। ती सबै त्यस्ता प्रकारका हिप्नोटाइजेसनहरूलाई सबैलाई परीक्षा गरेर त्यस्ता सम्पूर्ण प्रकारका प्रक्रियालाई परीक्षा गरेर वास्तविक विद्याको आश्रय लिएर आफ्नो स्वरूपलाई जान्नुपर्छ, स्वरूपको साक्षात्कार गर्नुपर्दछ। तब मात्र कल्याण हुन्छ, नत्र भनेदेखि जीवन यतिकै बितेर जाँदछ। अब यस्तो प्रकारको विज्ञान छ यहाँनिर। ज्ञान विज्ञान तृप्तात्मा कुटस्थ विजितेन्द्रिय गीतामा भगवानले बताउनु भएको छ। अब ज्ञान छ, यस्तो प्रकारले अध्ययन गर्दै गर्दै गएपछि सबै कुराको ज्ञान हुन्छ। ज्ञान भएपछि विज्ञान तृप्तात्मा विज्ञान पनि हुन्छ, अनुभव पनि हुन्छ। ज्ञान भनेको जान्नु, विज्ञान भने अनुभव गर्न, साक्षात्कार गर्नु। यस्तो प्रकारले ज्ञान र विज्ञानद्वारा आफ्नो स्वरूपलाई जानेर आफ्नो स्वरूपको साक्षात्कार गरेर जीवनलाई सफल बनाउन सकिन्छ, मोक्ष गतिलाई प्राप्त गर्न सकिन्छ, सम्पूर्ण प्रकारका दुःखबाट निवृत्ति र परमानन्दको प्राप्ति गर्न सकिन्छ। किनकि सबै मानिसहरू दुःखी छन्, कोही सम्पत्ति हुने पनि दुःखी छ, नहुने दुःखी छ, अनेक प्रकारका दुःख सन्तप्त भएका अनेक प्रकारका आफ्ना आफ्ना दुःखका कहानीहरू पनि बताउँछन् मनुष्यले। तर त्यो सबै दुःखलाई हो, संसारै दुःखलाई हो। त्यसै कारणले गर्दाखेरि यो संसार, यो सम्पूर्ण विश्व ब्रह्माण्डको रहस्य पनि यस्तो प्रकारले विद्याद्वारा जानेर आफ्नो स्वरूपलाई पनि जानेर मोक्ष गतिलाई प्राप्त गर्न सकिन्छ। हरि ओम तत्सत्।